Please watch GS News पोखरा। हामीले सोसल एक्टिभिटिज त गर्छौँ, त्यो गर्दा गर्दा हामी आफूलाई पनि टाइम दिनु जरुरी छ जस्तो छ कि हामीले हाम्रो लागि टाइम नै दिँदैनौँ, खायो पियो रमायो त्यति मात्रै। तर ब्रेथबाट चाहिँ हाम्रो बडीको ऊर्जा हाई हुन्छ। जब ऊर्जा हाई हुन्छ नि कामहरू हामीले इजिली गर्न सकिन्छ। हेर्नु, सबैजनासँग गाडी छ, बाइकमा सबैजना हिँड्नु भएको छ, मोटरसाइकलमा बाइक सर्भिसिङ गर्नुहुन्छ नि, गाडी सर्भिसिङ गर्नुहुन्छ, तर हाम्रो बडीलाई सर्भिसिङ गर्दैनौँ कि बडीलाई चाहिँ यतिकै छोडिदिन्छ, बरु टन्स खानेकुरा चाहिँ खान्छ, तर बडी सर्भिसिङ चाहिँ गर्दैनौँ। सो यो ब्रेदिङ टेक्निकहरूले, मेडिटेसनहरूले चाहिँ हाम्रो बडीलाई सर्भिसिङ गर्छ, ताकि हामी एभ्रिडे केही न केही काम गर्नको लागि एनर्जाइज हुन्छौँ कि। सो फिजिकल, मेन्टल एन्ड सोसियल वेलबिङ एन्ड नट मेयरली द एब्सेन्स अफ डिजिज अर इन्फर्मिटी भन्छ WHO ले। सो यसमा तिनवटा कुरा आउँछ, एउटा फिजिकल हेल्थ, मेन्टल हेल्थ अनि सोसल वेलबिङ। हामीले फिजिकल हेल्थलाई र सोसल हेल्थलाई त प्रायोरिटी दिन्छौँ, तर मेन्टल हेल्थलाई चाहिँ प्रायोरिटी खासै दिँदैनौँ। मान्नुहुन्छ यो कुरा? सबैजनाले मान्नुहुन्छ? ओके। सो यो सेसन छोटै भए पनि नर्मल्ली यो 1 घन्टाको सेसन हुन्छ मेरो, तर यहाँ चाहिँ टाइमले गर्दा सानो सेसन हुन्छ। सो सेसन 2 तरिकाले सुरु गर्न मिल्छ। एउटा चाहिँ मैले बोलिराख्ने, हजुरहरूले सुनिराख्ने। अर्को चाहिँ मैले बोल्ने, अर टु वे इन्टरेक्सन। कस्तो खालको सेसन हजुरलाई ठिक लाग्छ? सेकेन्ड वान या फर्स्ट वान? सेकेन्ड वान। ओके, टु वे इन्टरेक्सन 10-12 मिनटको सेसन हुन्छ, त्यही पनि टु वे इन्टरेक्सन है। मैले एउटा क्वेसन सोध्छु सबैलाई, हस्, वाट इज स्ट्रेस? तनाव भनेको के हो? एनीवान? स्ट्रेस अथवा स्ट्रेस सबैलाई हुन्छ? सबैलाई हुन्छ स्ट्रेस? मलाई चाहिँ हुन्छ है, सबैलाई हुन्छ है। ओके, सो स्ट्रेस भनेको, ओके माइक छैन तर सो म आफै नै भन्छु, स्ट्रेस भनेको धेरै काम छ, टु मच वर्क टु डु। काम धेरै छ तर टाइम थोरै छ हामीसँग, सँगसँगै हामीसँग एनर्जी पनि कम छ, राइट? लो एनर्जी, लेस टाइम एन्ड मेनी वर्क। त्यो कामलाई हामीले घटाउन सक्छौँ त? टाइमलाई बढाउन सक्छौँ? बुझ्नु भएको छ नि कुरा? टाइमलाई पनि बढाउन सकिँदैन, कामलाई पनि घटाउन सकिँदैन। भने त केही न केही त उपाय हुनु पऱ्यो नि त्यसलाई स्ट्रेस नहुनको लागि। सो बडीको एनर्जी लेभललाई बढाउन चाहिँ सकिन्छ कि बडीको एनर्जी लेभललाई बढाइयो भने चाहिँ वी क्यान रिड्युस आवर स्ट्रेस। सो एज अ डक्टर मैले दबाईको कुरा गर्दा अहिले यो सेसन चाहिँ त्योभन्दा पनि अलिकति फरक छ है, त्यसरी बुझौँ सबैजनाले। सो बडीको एनर्जी लेभललाई इन्क्रिज कसरी गर्ने? हाउ टु इन्क्रिज द एनर्जी लेभल अफ द बडी? एउटा सिम्पल टेक्निकहरू हुन्छ क्या हाम्रो लाइफमा, गरिँदैन तर छन् धेरै। ब्रेथ, श्वास भनेको यस्तो माध्यम हो नि, श्वासबाट बडीको एनर्जीलाई एकैछिनमा उठाउन सकिन्छ, एकैछिनमा अफ गर्न सकिन्छ। सबैजना अहिले त्यसलाई 5 मिनट्सलाई गर्न तयार हुनुहुन्छ? 5 मिनट्स ओन्ली, सबैजना रेडी हस्? सो हाम्रो माइन्डको टेन्डेन्सी हुन्छ कि पास्टमा र प्रेजेन्टमा मात्रै सोच्ने, कि पास्टमा हुन्छ कि फ्युचरमा हुन्छ, सरी प्रेजेन्टमा चाहिँ हुँदैन। अनि यो पास्ट र फ्युचरको जुन माइन्डको टेन्डेन्सी छ नि, यसलाई प्रेजेन्ट मोमेन्टमा ल्याउनलाई र त्यो स्ट्रेसलाई चाहिँ कम गराउनलाई ब्रेथले एकदमै राम्रो काम गर्छ कि। अनि हाम्रो माइन्डलाई पनि ब्रेथले कन्ट्रोल गर्छ। सी हाम्रो टेन्डेन्सी अफ माइन्ड कस्तो हुन्छ? सो म उपेन्द्र सरलाई सोध्छु है, उहाँलाई मैले 10वटा कम्प्लिमेन्ट दिन्छु अहिले। उहाँको टोपी एकदम राम्रो छ, उहाँको ब्याग पनि राम्रो छ, उहाँ इज अ भेरी गुड एमसी, उहाँको आँखा पनि राम्रो छ, तर उहाँको नाक राम्रो छैन। यति भन्ने बित्तिकै उहाँले बेलुका घरमा गएर पहिला सुरुमा नाक हेर्नुहुन्छ क्या। मान्नुहुन्छ नि यो कुरा? अरू कुरालाई मतलब गर्नुहुन्न। त्यो भनेको हाम्रो माइन्डको टेन्डेन्सी टु क्लिङ इन द नेगेटिभिटीलाई बढी सोचिन्छ हाम्रो माइन्डले चाहिँ। त्यो माइन्डलाई पोजिटिभिटीमा कसरी ल्याउने? यही ठाउँमा ब्रेथले काम गर्छ। जस्तै सरलाई मैले सोधेँ एउटा क्वेसन, रिसाएका बेलामा हजुरको श्वास कस्तो हुन्छ? म रिसायो भने कुनै कुराहरू एकदम फास्ट गर्न मन लाग्छ, छिटो दौडिन मन लाग्छ। एङ्गरको बेलामा श्वासको गति फास्ट हुन्छ होइन? देख्नु बुझ्नु भएको छ नि यो कुरा? रिसाएको बेलामा त्यस्तै
फियरको बेलामा, डरको बेलामा श्वासको गति कस्तो हुन्छ? जब हामी डराउँछौँ अलिकति रोकिन्छ, राइट? डराएको बेलामा श्वास रोकिन्छ नि, यस्तै हुन्छ। अनि एउटा रोएको बेलामा कस्तो हुन्छ हाम्रो श्वास? जब एउटा बच्चा रुन्छ नि, यसरी नै रुन्छ बच्चा। सो यो हाम्रो इमोसन्स हो बडीको, होइन? एङ्गर, फियर, क्राई। सो यो इमोसनले हाम्रो ब्रेथको प्याटर्नलाई चेन्ज गर्यो, राइट? चेन्ज गर्यो। भाइस वर्षा पनि पोसिबल छ कि यो ब्रेथको प्याटर्नलाई हामीले भोलुन्टेरीली चेन्ज गर्यो भने हाम्रो इमोसन्सहरू पनि चेन्ज हुन्छ, हाम्रो एङ्गर कन्ट्रोल हुन्छ। सकिन्छ मैले भन्दिनँ, कन्ट्रोल हुन्छ एङ्गर। त्यस्तै फियर पनि कम हुन्छ, स्ट्रेस लेभल कम हुन्छ। इभन म यो फिल्डमा 13 वर्षदेखि छु मेडिटेसनमा। आई हेभ रेड अ लट अफ साइन्टिफिक पेपर। पहिला मलाई विश्वास लाग्थेन, तर जब मैले सबै पेपर हेरेँ मलाई के विश्वास लाग्यो, यस्तो चाहिँ काम गर्छ। अनि जब मैले आफूले प्र्याक्टिकल्ली फिल गरेँ नि, अझै मलाई ग्यारेन्टी भयो कि यो चाहिँ छोटो नहुने कुरा रहेछ मेरो लाइफमा। सो मैले 13 इयर्सदेखि यो टेक्निकहरू रेगुलर गर्दैछु कि। सो अहिले सबैजना यो टेक्निक गर्न रेडी हुनुहुन्छ? 5 मिनट्स रेडी? यतातिर हुनुहुन्न हो? रेडी? ओके। थोरै गर्मी छ तर ठिक छ। सो एउटा सानो टेक्निक गर्छौँ। त्यो टेक्निक गरेपछि एकछिन आँखा सबैले बन्द राख्छौँ। एकछिन आँखा बन्द राख्छौँ। मैले सर्टन इन्स्ट्रक्सन्सहरू दिन्छु, त्यो इन्स्ट्रक्सन फलो गर्छु 5 मिनटको लागि। त्यसपछि मैले आँखा खोल्नु भनेर भन्छु, त्यसपछि सबैले आँखा खोल्छु, हस्? तर यो गर्नुभन्दा पहिला एउटा सानो रिचुअल गर्नुपर्छ। सबैजना रेडी है? एउटा सानो रिचुअल्सको लागि तपाईँले हात यस्तो गराउँदा एकचोटि। अब यो हातलाई यसरी तल लिएर आउँ, जसको पकेट छ नि पकेटमा हात राखौँ। पकेटमा धेरैजनाको मोबाइल फोन छ होला, त्यसलाई निकाल्नु। जसको बाहिर छ त्यसलाई होल्ड गरौँ एकपल्ट। सबैले आफ्नो फोनलाई होल्ड गर्छौँ। लेट्स होल्ड आवर फोन। यो फोनमा साइलेन्स भन्ने एउटा अप्सन छ नि, साइलेन्समा क्लिक गर्छौँ। कि त एयरप्लेन मोड कि त साइलेन्स। हामी ध्यान गर्दा फोनले पनि ध्यान गर्छ एकछिन। अर्को 5 मिनट चाहिँ लेट्स नट गेट डिस्टर्ब बाई एनिथिङ, किनकि फोन त हामीसँग 24 आवर्स नै छ। सो सबैले साइलेन्स गरौँ फोनलाई, साइलेन्स। अर्को 10 मिनट कसैले पनि फोनलाई चलाउँदैन, हस्? रेडी? ओके। अनि अर्को कुरा, आँखा पनि खोल्दैन बिचमा। तपाईँहरू यही हुनुहुन्छ, मैले कसैलाई कहीँ पनि लाँदिनँ, त्यसैले आँखा बन्द नै राख्छौँ। सो एउटा सानो टेक्निक छ, कसरी गर्छु म देखाउँछु। नर्मल ब्रेथ दिन्छौँ। तपाईँ हातलाई यसरी राखौँ एकचोटि, मुट्ठी बाहिर, यो पोजिसनमा साइडमा। मैले इन्स्ट्रक्सन्समा इन भन्छु। जब इन भन्दाखेरि यसरी माथि दुई हात स्ट्रेट माथि, अनि 1 भन्दा हल्का नाकबाट सी आवाज निकाल्दै निस्किन्छ, केही फरक पर्दैन, आफ्नै हो, हस्? फेरि पनि यसरी बस्छौँ, यसरी जोड्दैनौँ, यसरी पनि जोड्दैनौँ, मुट्ठी अगाडिपट्टि। इन भन्दा माथि, 1 भन्दा हल्का फोर्समै जानुपर्छ नाकबाट, है? सो इन। एक मिनट सबैले डेमो गरौँ, सबैले समेत। थोरै डिस्टेन्स गऱ्यो भने सजिलो हुन्छ, अलिकति डिस्टेन्स छोइन्छ भने थोरै डिस्टेन्स गर्न सकिन्छ। ओके। सो एउटा डेमो गर्छौँ सबैजनाले, त्यसपछि मैले आँखा बन्द गर्नु भन्छु अनि आँखा बन्द गरेर गर्छौँ, हस्? ओके। लेट्स गेट रेडी। हल्का मुट्ठी सोल्जरको अगाडि। इन भन्दा माथि, इन 1, इन 2, इन 3। यो गर्दा नाकबाट आवाज आउनु जरुरी छ। यो भएन भने चाहिँ यो टेक्निक गरेको फाइदा हुँदैन। एउटा अर्को चाहिँ अब नेक्स्ट इन्स्ट्रक्सनमा आँखा बन्द गरेर गर्छौँ, हस्? यो 3 राउन्ड गर्छौँ। जब मैले विश्राम भन्छु, विश्रामबाट दुवै हातलाई बिस्तारै थाइको माथि यसरी राख्छौँ, हत्केलाहरू आकाशतर्फ राख्दै थाइको माथि। रेडी? फोन सबैको साइलेन्स चाहिँ अफ। ओके। सो मुस्कुराउँदै गर्छौँ, हस्? लेट्स क्लोज आवर आइज। आँखा बन्द। एकछिन दुवै हातलाई जङ्घाको माथि राख्छौँ, थाइको माथि राखौँ। दुवै हात थाइको माथि, तिघ्राको माथि, दुवै हातलाई विश्राम गर्छौँ एकछिन। अब एउटा लामो गहिरो श्वास लिन्छौँ। टेक अ लङ डिप ब्रेथ। एउटा लामो गहिरो श्वास लिन्छौँ अनि बिस्तारै खाली गर्छौँ। आँखा बन्द राख्छौँ, आइज क्लोज। आँखा खोल्यो भने त्यो गरेको केही फाइदा रहँदैन। सो लेट्स क्लोज आवर आइज। लामो गहिरो श्वास अनि बिस्तारै खाली गर्छौँ। So let's get in position.
फर दिस अघि सिकाएको हल्का मुट्ठी सोल्डरको अगाडि, यसलाई भस्त्रिका पनि भनिन्छ। हल्का मुट्ठी सोल्डरको अगाडि, एउटा नर्मल ब्रेथ अनि बिस्तारै खाली गरिदिनु। मुट्ठी अगाडि फर्किन्छ, मुट्ठी अगाडि फर्किन्छ, फेरि पनि एउटा नर्मल ब्रेथ। एकपटक आँखा खोलौँ न, ओपन योर आइज, यसरी बस्छौँ। नाउ लेट्स क्लोज आवर आइज, आइज क्लोज, साधारण श्वास अनि बिस्तारै खाली गरिदिनु। क्लोज योर आइज। अब पुरै जोसका साथ गर्छौँ। भस्त्रिका इन भन्दा माथि, 1 भन्दा तल। लेट्स गेट रेडी। भस्त्रिका इन 1, इन 2, इन 3, इन 4, इन 5, इन 6, इन 7, इन 8, इन 9, इन 10, इन 11, इन 12. आइज क्लोज, आँखा बन्द, दुवै हात जङ्घाको माथि, हत्केलाहरू आकाशतर्फ। एकछिन आँखा बन्द राख्छौँ। हातलाई पुरै रिल्याक्स, हातलाई रिल्याक्स राख्छौँ पुरै। एकछिन आँखा बन्द राख्छौँ। क्लोज योर आइज, palms facing the sky, हात जङ्घाको माथि, थाइजको माथि। Just feel the sensation on the body. एउटा साधारण श्वास लिन्छौँ फेरि अनि बिस्तारै खाली गर्छौँ। क्लोज योर आइज, आँखा बन्द, फेरि पनि हल्का मुट्ठी सोल्डरको अगाडि। सेकेन्ड राउन्ड, साधारण श्वास अनि बिस्तारै खाली गरिदिनु। पुरै जोस र उसका साथ सँगै गर्छौँ। भस्त्रिका इन 1, इन 2, इन 3, इन 4, इन 5, इन 6, इन 7, इन विश्राम। दुवै हात जङ्घाको माथि, थाइजको माथि, palms facing the sky, आँखा बन्द। Just become aware of your breath. श्वासप्रति सजग रहन्छौँ। Feel the sensation on your body. अन्तिम तथा लास्ट राउन्ड, हल्का मुट्ठी सोल्डरको अगाडि, जङ्घाको अगाडि। एउटा साधारण श्वास लिन्छौँ अनि बिस्तारै खाली गरिदिन्छौँ। अब पुरै जोस र होसका साथ सबैले सँगै गर्छौँ। इन 1, इन 2, इन 3, इन 4, इन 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 पुरै विश्राम। Just feel the sensation on your body. एकछिन आँखा पुरै बन्द राख्छौँ। ढाड र गर्दन सिधा। शरीरमा उत्पन्न भएको तरङ्गहरूप्रति सजग रहन्छौँ। एउटा लामो भएको श्वास अनि बिस्तारै खाली गर्छौँ। आँखा एकछिन पुरै बन्द राख्छौँ, एकछिन खोल्दैनौँ। अर्को एउटा लामो भएको श्वास अनि बिस्तारै खाली गर्छौँ। फेरि पनि एउटा लामो भएको श्वास and relax. बाहिरबाट आएको आवाजप्रति सजग रहन्छौँ। आँखा बन्दै राख्दै त्यो पुरै आवाजलाई स्वीकार्छौँ। अब आफ्नो दाहिने खुट्टाप्रति सजग रहन्छौँ। बिकम अवेयर अफ योर लाइफ चाहिँ खुट्टालाई हलाउँदैनौँ, जस जहाँ छ त्यहीँ राख्छौँ, हलाउँदैनौँ। जस खुट्टा छ भन्ने कुराप्रति सजग रहन्छौँ। दाहिने खुट्टा
दायाँ घुँडा, दायाँ जङ्घा अनि पुरै दायाँ खुट्टा, बायाँ खुट्टा, बायाँ घुँडा, बायाँ जङ्घा अनि पुरै बायाँ खुट्टा. Become aware of your genital. जननेन्द्रिय प्रति सजग रहन्छौँ. तल्लो पेट, नाभि अनि पुरै पेट प्रति सजग रहन्छौँ. Become aware of your whole abdomen. दायाँ हात अनि दायाँ शोल्डर, बायाँ हात अनि बायाँ शोल्डर, छाती अनि घाँटी. मुस्कुराउँदै एउटा लामो गहिरो श्वास अनि मुस्कुराउँदै खाली गर्नु. फेरि पनि मुस्कुराउँदै एउटा लामो गहिरो श्वास अनि मुस्कुराउँदै खाली गर्नु. पुरै अनुहारप्रति सजग रहन्छौँ. नाक, दुवै आँखा अनि दुवै कान. फेरि पनि एउटा लामो गहिरो श्वास अनि नाक. शिरको तालुको माथिल्लो भागप्रति पनि सजग रहन्छौँ. पुरै शरीरप्रति सजग रहन्छौँ. Become aware of your whole body. Very when you can now go in as well. And relax. Slowly, also you can now go in as well. And let out. बाहिरको वातावरणबाट आइरहेको सबै आवाजलाई स्वीकार. पंखाको आवाज अथवा बाहिरको म्युजिक. Accept all the noises around you. You are peace. मुस्कुराउँदै अर्को एउटा लामो गहिरो श्वास and breathe out. बाहिरको वातावरणप्रति सजग हुँदै जब तपाईँहरूलाई पूर्णताको महसुस हुन्छ, बिस्तारै बिस्तारै दुवै आँखाहरू खोल्न सक्नुहुन्छ. Slowly and gradually you may open your eyes. So, how was the session? कस्तो रह्यो? Good? Not good. Good. Okay. So, your technique I have been practicing since 13 years. मेरो काममा, मेरो पढाइमा, सबै कुरामा मलाई चाहिँ एकदमै फाइदा भएको टेक्निक हो. अनि आई एम ग्रेटफुल टु लायन्स क्लब. मलाई लखनऊ सरले इन्भाइट गर्नुभएको थियो यो प्रोग्राममा आउनुहोस् भनेर. सो मलाई थाहा पनि थिएन एक्चुअली लायन्स क्लबको नाम चाहिँ मैले सुनेको छु, धेरै सोसल एक्टिभिटिजहरूमा अगाडि छ भन्ने चाहिँ मलाई थाहा छ. त्यो बाहेक धेरै आइडिया चाहिँ छैन. डेफिनेटली हामीले सोसल एक्टिभिटिज त गर्छौँ, त्यो गर्दा गर्दा हामी आफूलाई पनि टाइम दिनु जरुरी छ कि हामीले हाम्रो लागि टाइम नै दिँदैनौँ. खायो पियो रमायो त्यति मात्रै. तर ब्रेथबाट चाहिँ हाम्रो बडीको ऊर्जा हाई हुन्छ. जब ऊर्जा हाई हुन्छ नि कामहरू हामीले इजिली गर्न सकिन्छ. हेर्नु, सबैजनासँग गाडी छ, बाइकमा सबैजना हिँड्नु भएको छ, मोटरसाइकलमा. बाइक सर्भिसिङ गर्नुहुन्छ नि, गाडी सर्भिसिङ गर्नुहुन्छ. तर हाम्रो बडीलाई सर्भिसिङ गर्दैनौँ कि. बडीलाई चाहिँ यतिकै छोडिदिन्छ, बरु टन्स खानेकुरा चाहिँ खान्छ, तर बडी सर्भिसिङ चाहिँ गर्दैनौँ. सो यो ब्रेदिङ टेक्निकहरूले, मेडिटेसनहरूले चाहिँ हाम्रो बडीलाई सर्भिसिङ गर्छ, ताकि हामी एभ्रिडे केही न केही काम गर्नको लागि एनर्जाइज हुन्छौँ कि. सो रेगुलर टेक्निकहरू सिक्नको लागि एक दिनमा हुँदैन. यो त एउटा डेमो मात्रै थियो. यु क्यान जोइन एनी अर्गनाइजेसन जहाँ चाहिँ योगा मेडिटेसनहरू भइरहेको हुन्छ, अथवा यु क्यान जोइन द आर्ट अफ लिभिङ, जसको म आफ्नो फ्याकल्टी पनि हो. म आर्ट अफ लिभिङको मेडिटेसन टिचर पनि हो.
हाम्रो मन्थली प्रोग्राम भइरहेको हुन्छ, यु क्यान जोइन द प्रोग्राम फर अझै राम्रो रेस्पोन्सको लागि चाहिँ। सो अहिले चाहिँ मैले सबैलाई थ्याङ्क यू भन्छु, सबै यहाँको जो गभर्नरहरू हुनुहुन्छ, डिस्ट्रिक्टको अध्यक्षहरू हुनुहुन्छ, अनि अरू सबै सदस्यहरू हुनुहुन्छ जसले मलाई यहाँ आएर एकछिन बोल्ने आफ्नो टाइमहरू राखेर मलाई पनि राखेर बोल्ने मौका दिनुभयो। आई थ्याङ्क एभ्री वान। सबैको अबको टाइम राम्रो रहोस्। थ्याङ्क यू।